जनमत पार्टीका कार्यकर्ताहरूले रूपनी गाउँपालिका वार्ड नम्बर 4 स्थित छप्की टोलमा सरसफाई गरेका छन्। शुभ दीपावलीको अवसर पारेर जनमत पार्टीका कार्यकर्ताहरूले छप्की टोलको मुख्य सडक सफा गरेका हुन्। उनीहरूले बिहानैदेखि हातमा झाडु लिई मास्क लगाएर टोलको मुख्य सडक सरसफाई गरेका छन्। जनमत पार्टीको घोषित कार्यक्रम अन्तर्गत नै सरसफाई गरिएको स्थानीय जनमत पार्टीका कार्यकर्ता सन्तोष ईश्वरले जानकारी दिए। करिब 50 जनाको संख्यामा रहेको युवाहरूले छप्की टोलको सरसफाई गरेका छन्। केही दिन अघि मात्रै जनकपुरमा खानेपानी कार्यालयका निमित्त प्रमुखलाई जन कारबाही गरेको बारेमा आम सर्वसाधारण र सरकारी पक्षबाट पनि र स्थानीय राजनीतिक दल र राष्ट्रिय स्तरमा पनि जनमत पार्टीको निकै आलोचना भएको थियो। आलोचना लगत्तै जनमत पार्टीले विरोधका कार्यक्रमहरू सार्वजनिक गरेका थिए र एक चरणको विरोध कार्यक्रम पनि सम्पन्न गरिसकेको छ। तर दीपावलीलाई लक्षित गरेर जनमत पार्टीले राष्ट्रिय स्तरमै घोषणा गरेको कार्यक्रम अनुसार गाउँ टोल र नगरमा सरसफाई गरिएको छ। भ्रष्टाचारीहरूलाई जन कारबाही गरिने सन्दर्भमा जनमत पार्टीले आउँदो मङ्सिरमा फेरि पनि नयाँ कार्यक्रम सार्वजनिक गर्ने जनाएको छ। तर अहिले भने कार्यकर्ताहरू टोलको सरसफाइमा जुटेका छन्। यो छप्की स्थित पाँचोनाथ बाबा मन्दिरको स्थान हो। यहाँ कार्यकर्ताहरूले सरसफाई गरिरहेछन्। यहाँहरू हेर्दै हुनुहुन्छ कि जनमत पार्टीका कार्यकर्ताहरू सीके राउतको नाउँ र लोगो भएको टोपी लगाएका छन्, हातमा झाडु लिएका छन्, मास्क पनि लगाएका छन् र ग्लभ्स पनि लगाएका छन्। एकदमै अनुशासित देखिने जनमत पार्टीका कार्यकर्ताहरू भने जनकपुर घटनापछि निकै आलोचित भएका थिए। हुन त जनमत पार्टीका कार्यकर्ताहरू एकदमै अनुशासित मानिन्छन्। जनमत पार्टीले आयोजना गरेको विभिन्न आम सभा, कोन सभा तथा अन्य कार्यक्रमहरूमा उहाँका कार्यकर्ताहरू निकै अनुशासित रूपमा प्रस्तुत भएको उदाहरण हुँदाहुँदै पनि पछिल्लो जनकपुर घटनाले जनमत पार्टीसँगै उहाँको कार्यकर्ताहरूको संयमता र अनुशासनमाथि पनि धेरै प्रश्नहरू खडा भए। तर अहिले भने कार्यकर्ताहरू टोलको सरसफाइमा लागिरहँदा स्थानीयहरूले यसलाई सकारात्मक रूपमा लिएका छन्। यसरी नै समय समयमा राजनीतिक कार्यकर्ताहरू राम्रो काम गरिए भने जनता पक्कै पनि उनीहरूप्रति निकै खुसी र उनीहरूप्रति विश्वासिलो हुने भने देखिन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने पक्कै पनि तपाईहरू लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यस्तै विनय कर्ण युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। रूपनी गाउँपालिका वार्ड नम्बर 4 बाट यो भिडियो लिएर विनय कर्ण च्यानल मार्फत यहाँहरूलाई पक्कै पनि सन्देश दिन हामी खोजेका छौँ।